होला नि यहाँनिर अब मान्छे समाजहरूले अब समाज राखेर के गरे कुटपिट पनि गरे मेरो दाजुलाई है ए कुटपिट पनि भयो ए के यही न्युमा हो कि के हो यही न्युमा अनि त्यही कारणले गर्दा त्यो पिटेको एक हप्ता पछाडि चाहिँ उनीहरू चाहिँ गएको अहिले यहाँ जग्गाहरू उसको नाममा थियो उसको नाममा जग्गा हुँदा चाहिँ अब धेरै ठाउँमा चाहिँ उसले अब धितो राखेर धेरै अब धेरै ठाउँमा अब उसले चाहिँ अब पैसाहरू पनि झिकेको रहेछ काठमाडौँ छ अरे भनेको जस्तो सुनेको थिएँ होइन मेरो छोरीसँग म्यासेन्जरमा चाहिँ बोलेको रहेछ त्यति बेला चाहिँ उस म्यासेन्जरमा चाहिँ भनेको रहेछ नमस्ते मेरो घर चाहिँ बेलबारी नगरपालिका नाम चाहिँ प्रेम तामाङ हो मेरो दुईवटा छोरा छ विदेश हुँदा चाहिँ अब यहाँ श्रीमती चाहिँ अहिले घरमा छैन अहिले कता काठमाडौँतिर छ यहाँ धेरै पैसाहरू बिगारेर चाहिँ बाहिर अहिले काठमाडौँतिर बसिरहेको छ भनिरहेको छ म पनि भर्खर अस्ति डिसेम्बर 24 आइपुगेको अनि अहिले चाहिँ श्रीमतीसँग चाहिँ अब कन्ट्याक्ट पनि छैन अब पैसाहरू चाहिँ यहाँ धेरै हिनामिना गरिरहेछ धेरै अब ठगी पनि भइरहेछ ठगी मुद्दा परिरहेछ अब पैसाहरू चाहिँ मैले बुझाइरहेछु जग्गाहरू अहिले अब उकासिरहेछु अब उसलाई सम्पर्क गर्नको लागि चाहिँ अब कोही मार्फत अब कन्ट्याक्ट कसैले देखेमा अब कसैले अब देखेमा अब नम्बरहरू अब हामी लगाइदिन्छौँ अब लाइभ उमा यसमा कन्ट्याक्ट गरिदिनु होला जस्तै ठगी भन्नाले गाउँघरमा कति जति के ठगी छ जस्तै दाईको सम्पत्तिको कुरा गर्दाखेरि कति जति सम्पत्ति हिनामिना भयो उहाँले अब उहाँले छोडिसक्नु हुँदाखेरि यहाँ आउँदा के अवस्था भएछ भनिदिनुहोस् न अहिले यहाँ जग्गाहरू उसको नाममा थियो उसको नाममा जग्गा हुँदा चाहिँ अब धेरै ठाउँमा चाहिँ उसले अब धितो राखेर धेरै ठाउँमा अब उसले चाहिँ अब पैसाहरू पनि झिकेको रहेछ अब कोही ब्याङ्कबाट बचतबाट अब उसलाई चाहिँ अनि अब त्यही ठगी मुद्दा भइरहेछ उसलाई चाहिँ एउटा पक्रिने उमा हो कतिवटा घरेडी कहाँ कसरी राख्नुभएछ कति पैसा झिक्नु भएछ त उसले घरेडी अब उसले 3 ठाउँको राखे रहेछ समथिङ उसले राखेको अहिले धेरै ठाउँमा अब 20-25 lakh जतिकोमा व्यक्तिगत रूपमा पनि चलाउनु भएको रहेछ पैसा हजुर उसले धेरै ठाउँमा अहिले चाहिँ उसले पैसा झिकिरहेको रहेछ हर ठाउँ हर बचतबाट चाहिँ उसले पैसा निकालेको रहेछ अहिले जम्मा जम्मी जस्तै अब दाईलाई कतिको ऋण जस्तो पारेर हिँड्नु भएछ केही अहिले मेरो मात्रै अब 30-35 छ बाहिर ठगी पनि अरू धेरै छ अनि यस्तो घटना घट्दासम्म अब त्यो तपाईँलाई केही थाहा भएन जस्तै घर परिवारमा केही थाहा भएन मलाई अहिले घरबाट पनि मेसेज कहीँबाट आएन अब मलाई पनि थाहा भएन यो कुरो बाहिरबाट पनि कसैले पनि कन्ट्याक्ट गरेन यो शङ्का चाहिँ तपाईँलाई कसले कोसँग गयो कसरी गयो भन्ने लागेछ भाइ अब खोइ यो शङ्का चाहिँ मलाई अहिले थाहा छैन छोराहरूलाई चाहिँ भन्छ अरे विदेश जाने मात्रै भन्ने जहिले पनि मलाई पनि भन्थ्यो विदेश जान्छु अनि छोराहरूलाई पनि विदेश जान्छु भनेर अब हिँड्ने भनेर चाहिँ भन्थ्यो अरे अहिले अब काठमाडौँमै छ भन्ने चाहिँ सुनेको छ तर कन्ट्याक्ट छैन अरू कोही मान्छेसँग हिँड्नु भएको हो कि के हो यो के थाहा छ सायद मान्छे छ होला मान्छेहरू छ यहाँबाट चाहिँ अब गएको भनेर चाहिँ सुनिरहेको छ मान्छेहरू पनि छ भनेर चाहिँ तर अझै अब कन्ट्याक्टको चाहिँ छैन अनि छरछिमेकीको आरोप के छ अब केही होला नि त योसँग हिँडेको थियो योसँग अलिक बढी हिमछिम थियो भन्ने केही त्यस्तो खबर पाउनु हो पछिल्लो समयमा अब छिमेकीहरूले त भनिरहेछ त्यहाँ एक दुईजना अब साथीहरू पनि अब साथीहरूसँग हिँड्ने गर्ने
बस्ने खाने घुम्ने अनि घटना घटेको कति दिनमा दाइले थाहा पाउनुभयो दाई त विदेशमा हुनुहुन्थ्यो त्यसपछि विदेशबाट कहिले आउनुभयो र किन यो ढिला भयो जस्तो लाग्यो किन ढिला भयो त यो मिडियामा आउन अब तपाईँ त पीडित हुनुहुन्छ अब मैले पनि अब गएको अब यहाँबाट दुई तिन दिनमा थाहा भयो अनि अब हिँडेपछि अब थाहा भयो त्यहाँदेखि अब यो साथीहरूले पनि नभनेर यहाँबाट अब नथा पाएको हो पछि अनि आफ्नै अब मान्छेहरूले कल गरेँ यहाँबाट बुहारी छैन भनेर भन्नुपछि म पनि अनि आएको हो दाइ तत्काल आउनुभयो म लाग्यो होला 15 दिन 20 दिन जति अनि त्यसपछि दाइले अब खोजीको कार्य कहाँ कसरी गर्दै हुनुहुन्छ कसरी पत्ता लाग्यो लागेन जस्तो लागेन छ आजको मितिसम्म तर कहाँ कहाँ चाहिँ हारगुहार गर्नुभयो त अब पुलिसमा हलिया दियो अब काठमाडौँ पनि खोज्नु गइयो अब काठमाडौँमा कहीँ अब त्यहाँ बसेको छ भनेर काठमाडौँ पनि गइएको थियो तर त्यहाँ पनि पत्ता लागेन अनि अब सम्बन्धित मान्छे यतैबाट पक्रिन्छ भनेर चाहिँ मैले पनि अब भित्रैभित्रै गरेँ मिडिया मार्फत दिइनँ अनि जस्तै उहाँको नाममा अझै पनि जग्गा छ भन्ने सुन्यो एक दुई ठाउँमा अब त्यो जग्गा त उहाँ नै हुनुहुन्न अहिले यो कसरी निकाल्ने केही के कस्तो अवस्था छ अब यो उसको नामको जग्गाहरू चाहिँ मेरो नाम सराईमा ल्याउनको लागि चाहिँ अब खोइ अदालतमै जानुपर्छ अरे भनेर चाहिँ भनिरहेछ हजुर सिफारिस वडाबाट लिएर विराटनगर अदालतमा जानुपर्छ भनेर चाहिँ भनिरहेछ अनि जस्तै अब दाइको यो समस्या त छँदैछ अनि जस्तै केटकेटीकोहरूको कुरा भयो होइन बालबच्चाको कुरा भयो बालबच्चा कत्रो कत्रो कति कति वर्षको थिए कस्तो अवस्थामा छोडेर गएको रहेछ अब घरबाट जाँदा अब एउटा 14 वर्षको छ एउटा 7 वर्षको अब बच्चाहरूलाई चाहिँ अब यहाँ घरैमा छोडेर अब हिँडेको हो यहाँ चाबीहरू वरिपरि छिमेकीहरूलाई दिएर नै गएको रहेछ जाने बेलामा छोराहरूलाई पनि बिहान स्कुल जाने बेला पनि भनेको अरे म बाहिर जान्छु है भनेर हिँडेको अरे आजसम्म यसरी कन्ट्याक्ट लेस हुनुभएको छ होइन यसरी हिँड्नु भएको छ अहिलेसम्म सम्पर्कमै आउनु भएन अब त शङ्का अलिकति शङ्का पनि अलिक बढी नै लाग्न थाल्यो त होला सबैलाई होइन दाइलाई पनि अब पहिले पो अब काहीँ केही होला अब के फर्केला भन्ने आश थियो अब त त्यस्तो फर्केला भन्ने त खासै आश छ कि छैन दाइलाई अब फर्किने त अब बाटै भएन नि उसको अब कुन मुखले फर्किन्छ र अब हिँडेको अहिले 3 महिना भइसक्यो अब आउने कुरो नि भएन होइन अनि उसलाई चाहिँ त्यति अब भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो छ अब सम्बन्ध विच्छेदको लागि मलाई डिभोर्सको अब साइन गर्नु पर्यो त्यही जग्गा फिर्ता गर्नु पर्यो जग्गाहरू फिर्ता गर्नु पर्यो अनि त्यो अब पैसा त्यस्तो हिनामिना गरेको छ मैले त पैसा पाउनु पर्यो होइन त्यो बिगो लाउनु पर्यो हजुर अनि त्यत्रो पैसा कहाँ केमा लगानी भयो भन्ने पनि थाहा भएन दाइलाई पैसाहरू भएन मैले अब सबै अब विदेशबाटै घर खर्चहरू नानीहरूको फीहरू सबै अब पठाइरहेको हो अब यत्रो यत्रो पैसाहरू झिकेर के गर्यो अब कोही अब लुम्बिनी ब्याङ्कमा राखेको छ जग्गाहरू अब हामी चाहिँ अब के भन्नु दाइ जस्तै अब हाम्रो दर्शकहरूले चाहिँ अब सबैले यो भिडियोहरूलाई एकदम हेरिदिनु होला सेयर गरिदिनु होला उहाँको फोटो हामी यहाँ स्क्रिनमा राखिदिनेछौँ तपाईँहरूले उहाँलाई देख्नुभयो भने कतै कहीँ देख्नुभयो भने मोबाइल नम्बर पनि हुनेछ यहाँ तपाईँले मोबाइल नम्बरमा नि सम्पर्क गर्नु सक्नुहुन्छ उहाँ दाइलाई उहाँ चाहिँ एकदम पीडित हुनुहुन्छ अहिले उहाँले उहाँलाई चाहिँ अब यत्रो घर व्यापार यत्रो डुबाएर जानुभएको रहेछ अब त्यही भएर हाम्रो आदरणीय दर्शकहरूले पनि एकदम सेयर गरेर उहाँ मान्छेलाई भेट्टाउनु भयो देख्नुभयो भने अब नजिकको पुलिस चौकी अथवा डाइरेक्ट स्क्रिनमा देखिने फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ दाइको केही भन्नुपर्ने केही छ अब
कहीं देख्नु भयो भने भेट्नु भयो भने सम्पर्क यो नम्बरहरु छ हैन नम्बर यसमा कन्ट्याक्ट गर्नु होला अब उसको दायाँपट्टि यस्तोमा कोठी छ उसको यहाँ यस्तोमा चाहिँ स्कुटीबाट एक्सिडेन्ट भएर चाहिँ उसको यहाँ एउटा चोट पनि छ यस्तो दाग छ यस्तोमा कोठी छ एउटा दायाँपट्टि उमा अनि यति तपाईहरुले कहीं भेट्नु भयो भने सम्पर्क गर्दिनु होला र यसमा चाहिँ अब शेयर गर्दिनु होला साथीहरुलाई पनि सबै ठाउँमा पुगोस् जस्तै यो त एउटा समस्या त अहिले त कस्तो छ भने अब यो हाम्रो नेपालीहरुको चाहिँ धेरै समस्या छ के अब श्रीमान चाहिँ बाहिर अनि श्रीमती चाहिँ यहाँ मोजमस्ती गर्दै जस्तै अब अन्तै बिहे पनि गर्ने हिन्ने हैन त्यस्तो पनि छ अब यस्तो चाहिँ नहोस् हैन अब दाइको जस्तो पीडा अरूले नि भोग्नु नपरोस् अब भोग्नु नपरोस् भन्दा भन्दै पनि भोगिराखेका छन् सबैले तर यस्तो समस्या हुन्छ अब सबै हाम्रो दाजुभाइहरू पनि अलि चनाखो हुनु पर्यो हैन दाइ त्यही भएर अहिले चाहिँ हामी यो कुरा चाहिँ अब मिडिया सामु ल्याउँदैछौँ अनि ठ्याक्कै अब जस्तै दाइको पूर्व भाउजू नै भनौँ अब अहिले भाउजू नै भनौँ होइन डिभोर्स भएको छैन उहाँलाई चाहिँ के भन्नुहुन्छ उहाँले हेर्नु भएछ भने चाहिँ दाइ उहाँले नि पुगेछ हेर्नु भएछ भने भोलि सेयर गर्दै जाँदाखेरि अब भेटाइहाल्यो भने हजुर उहाँले नि यो भिडियो हेर्नु भएछ भने अब यति उसले नै हेरेछ भने चाहिँ अब यहाँ मेसेन्जरहरू छ यहाँनिर अब सम्पर्क गर्नु पर्यो नम्बरहरू छ कन्ट्याक्ट गर्नु पर्यो अब कुनै रिसिभ छैन रिसिभहरू केही छैन मलाई अब डिभोर्स अब दिनु पर्यो जग्गाहरू चाहिँ मेरो नाम सालैमा ल्याउनु पर्यो जसरी पनि कन्ट्याक्टमा आउनु पर्यो हस् त ल सेयर गरिदिनु होला साथीहरूले यसमा चाहिँ अब लाइभमा गरिदिनु होला उहाँ विष्णु तामाङलाई चाहिँ कसरी चिन्नु भएको थियो कसरी चिन्नु भएको छ तपाईँले छिमेकी भएर कस्तो थियो उहाँको बोली व्यवहार हुन्छ नि छरछिमेकमा हजुर राम्रै थियो पहिला त अब यस्तो छ थाहा पनि थिएन है एकैकासी अब त्यस्तो हुन्छ होला थाहा पनि भएन म पहिलादेखि भनौँ लगभग उसँग मिलेको एक वर्ष जस्तो भयो अलिक भनौँ न मिलेर गरेको दाजुकै कारण कुरा हो होइन अनि म पछि चिनेको पनि थिइनँ पछि अब त्यही त अनि छिमेकमा होइन अब उसले पनि दोकान राख्यो त्यहाँदेखि अब चिन्जान भयो बोलियो हाँस्यो यो पहिले पसल थियो उहाँको ए अनि जस्तै उहाँ अहिले हुनुहुन्न यहाँ होइन अब त्यो हराउने मितिसम्म तपाईँलाई केही थाहा थियो त्यो त मलाई केही पनि थाहा थिएन त्यस्तो बारेमा चाहिँ हेर्नु अब यिनीहरू बोल्नु चाहिँ अब मेरो दाजुसँग बोल्दो रहेछ अनि त्यो अब तर बोलेको पनि मलाई फोनहरूमा पनि बोल्दो रहेछ त्यो चाहिँ मलाई थाहा भएन होइन अनि जे उसले पनि अब राम्रो दादै भनेर बोल्थ्यो अनि मेरो दाजु हुनु चाहिँ होइन ठुलो मम्मीको छोरा हो अनि बोल्थ्यो अब मैले उता ऊ पनि गएको थियो उहाँनिर मेरो ठुलो मम्मीकोमा अनि अब उतै चिन्जान पनि भएको होइन अनि यहाँ मेरोमा आउँदा यहाँ पनि दाजु आउनुहुन्थ्यो अनि बहिनी भनेर मान्नुहुन्थ्यो त्यही भएर म चाहिँ त्यस्तै सोध्थेँ दाजु अब मलाई त अरू बारेमा चाहिँ थाहा छैन अनि शङ्का चाहिँ के छ छरछिमेकीको शङ्का चाहिँ के छ शङ्का जस्तै कोसँग हिँड्नुभयो अथवा भाग्नुभयो अथवा कहीँ जानुभयो भन्ने एउटा शङ्का होला नि छरछिमेकीले नि भन्छ होला नि त दायाँ के भन्छ सबैले भन्छन् अब गो पनि हो भन्ने जस्तो भनौँ न उहाँ दाजु पनि हुनुहुन्न पत्ता लागेन ए दुवैजना हराउनु भएको दुईजना हराएको कारणले गर्दा चाहिँ दुईजना सँगै होला भन्ने एउटा हो उहाँ दाई भन्नाले चाहिँ उहाँको चाहिँ घर कहाँ हो तपाईँको ठुलो मम्मीको छोरा भन्नु इटरी हो ए उहाँसँग चिन्जान चाहिँ तपाईँबाटै भएको हजुर ए शङ्का तपाईँलाई चाहिँ कतिको शङ्का लाग्छ उहाँहरूमाथि अब दुईजना छैन भने चाहिँ म पनि गएको नै होला भन्ने शङ्कै छ अनि अहिले जस्तै हामीले यो दिन अब हराएको त्यही दिनदेखि ऊ पनि हराएको हजुर त्यही भएर चाहिँ अनि अब दुईजना छैन लापत्ता छ है त्यही भएर अनि त्यो जान्छु गएको नै भन्ने सबैलाई भन्ने गाउँघरको मान्छेहरूले नि सबैले त्यही त भन्दा हुने होइन यता के छ ए त्यत्रो सङ्गत गरेर तपाईँलाई के थाहा भएन है त्यस्तो त्यस्तो बारेमा चाहिँ दादा बोल्नुहुन्न थियो अलिक घोसे घोसे हुनुहुन्थ्यो सोधे जस्तो लाग्थ्यो है अनि मसँग त्यति बोल्नुहुन्न थियो अनि जे अब आउने जाने चाहिँ गर्नुहुन्थ्यो बेला बेलामा अनि जस्तै तपाईँको त अब एउटा दाई पनि हुनुहुँदो रहेछ होइन उहाँसँग कन्ट्याक्ट भएको छैन छैन दाजु कन्ट्याक्ट भएको त म आफै यहाँ खोजीमा छु पक्रिनेवालामा छु अनि यहाँ कति आफैलाई टेन्सन बनाइरहेको छ ए जस्तै अब छरछिमेकीले भन्दा होला नि फलानाको दाई हो अब उसले भगायो हुँदाहुँदा तपाईँलाई पनि आरोप लाउने अवस्था आइसक्यो होला के छ त्यस्तो भयो आरोप त कतिले लगाइरहेन दाजु अब त्यो यसको दाजु यस्तो फलानाले गर्दा यस्तो भयो उस्तो भयो कति भन्यो नि भन्ने त
अनि उता जस्तै उहाँको घर थियो घर होला इटरी अथवा कहाँ हो होइन उहाँको घरतिर पुग्नुभयो तपाईँहरू खोज्नको लागि उता पनि हुनुहुन्न ए भनेपछि शङ्का चाहिँ उहाँमाथि नै छ धेर पहिला चाहिँ अब खासै धेरै आउनु भएको थियो यो स्कुटर यहाँ यो उसले किनेपछि चाहिँ अनि अब त्यही बारेमा चाहिँ खालि आउनुहुन्थ्यो क्या अनि बोलाउँदो रहेछ अब पास गर्नुपर्ने के गर्नु पैसाको भनेर चाहिँ अनि त्यही भएर आउँथ्यो क्या स्कुटर पनि लिएको थियो नि त दादासँग त्यही कारण चाहिँ आउनुहुन्थ्यो म चाहिँ अनि किन भन्दा स्कुटर यहाँनिर सिकाइदिनु पऱ्यो नानीहरूलाई पनि उनीहरूलाई उसलाई पनि भन्दै आउनुहुन्थ्यो क्या दादा चाहिँ तर मलाई आएको गएको चाहिँ जस मलाई गएको चाहिँ थाहा हुने आएको चाहिँ मलाई वास्तवमा थाहा नहुने उसैलाई चाहिँ कन्ट्याक्ट गर्दो रहेछ अनि उसले मलाई है दादा आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ भन्थ्यो क्या अनि तिमीलाई अनि मलाई चाहिँ फोनमै मलाई चाहिँ फोन गर्नुभएको छैन अनि तिमीले चाहिँ कसरी थाहा भयो भन्दा मलाई भन्नुभएको थियो दादाले स्कुटीको बारेमा त्यही भएर आउनुहुन्छ अरे भनेर भन्थ्यो ए अब जस्तै तपाईँलाई पनि एउटा आरोप रहेछ होइन फलानाको दाई भने दाईसँग गयो भनेर होइन छरछिमेकीले अब यसबाट चाहिँ अब तपाईँ म मेरो केही दोष छैन भन्ने हिसाबले कुरा गर्नु पऱ्यो होइन मेरो त दाजु म त के दोष हुनु अब दाजु होइन आउनुहुन्थ्यो मैले जा भन्ने कुरा पनि हुँदैन थियो होइन त अनि अब बस्नुहुन्थ्यो अब यहाँ पनि आउनुहुन्थ्यो हामीले मान्नुहुन्थ्यो होइन त्यही कारणले गर्दा म चाहिँ त्यस्तो त्यो शङ्का चाहिँ मलाई थिएन है थिएन जान्छ जस्तो लागेर शङ्का चाहिँ थिएन पछिबाट उनीहरूलाई पनि यहाँनिर अब मान्छे समाजहरूले अब समाज राखेर के गरेँ कुटपिट पनि गरेँ मेरो दाजुलाई है ए कुटपिट पनि भयो ए के यही न्युमा हो कि के यही न्युमा अनि त्यही कारणले गर्दा त्यो कुटेको एक हप्ता पछाडि चाहिँ उनीहरू चाहिँ गएको ए भनेपछि शङ्का उहीँ माथि छ उनीहरू दुईजनामै शङ्का छ अनि काहीँ हल्ला पनि त होला नि त यता गएको छ अरे उता गएको छ अरे जस्तै काठमाडौँतिर होला अब वृतामतिर होला काहीँ यस्तो कि इन्डियातिर भन्ने केही त्यस्तो त्यस्तो थाहा छैन दाजुको पहिला अस्ति नै सुरु सुरुमा चाहिँ काठमाडौँ छ अरे भनेको जस्तो सुनेको थिएँ होइन मेरै छोरीसँग म्यासेन्जरमा चाहिँ बोलेको रहेछ त्यति बेला चाहिँ उस म्यासेन्जरमा चाहिँ भनेको रहेछ के अरे नानीहरू के गर्दैछ विशेष विशेष भनेर उसको आमा चाहिँ होइन मेरो दाजुले चाहिँ सोधेको रहेछ सोधेको थियो अनि मैले पनि सुनेको थिएँ त्यो हेरेको थिएँ म्यासेन्जरमा त्यहाँदेखि चाहिँ छैन थाहै छैन के ए भनेपछि के अरे हाम्रो उहाँको छोराछोरीलाई चाहिँ अब तपाईँको दाइले सोधेको तपाईँको दाइले सोधेको हो या अब उहाँ मम्मीहरूले सोधेको त्यो चाहिँ ठ्याक्कै थाहा भएन नि होइन म्यासेन्जरमा त थाहा हुँदैन अरू केही छ भन्नुपर्ने